bx is divided by cos ax plus cos bx। अब यस्तो टाइपको प्रब्लम छ भने यसलाई चाहिँ तिमी पहिला चाहिँ के गर्ने छौ, sin c minus sin d को फर्मुला युज गर्ने राख्ने। मेन चाहिँ तिमीलाई नि 10 क्लासको ट्रिग्नोमेट्री जसको चाहिँ राम्रो छ ट्रिग्नोमेट्री, त्यसले इजिली चाहिँ के गर्छ भने यसको सल्युसन गर्न सक्छ। 10 क्लासमा यो चाहिँ मेन 10 क्लासमा आधारित हो। 10 क्लासको है र त्यसपछि चाहिँ मलाई लाग्छ यो पनि तिमीहरूले एकदम इजिली गर्न सक्छौ। यो cos sin c minus sin d को फर्मुला युज गरेर अब यसलाई तिमीले सल्युसन गर्यो भने यसमा चाहिँ यसको सल्युसन गर्नको लागि के गर्ने भने त y इज इक्वल टु लाई लेट पहिला गर्नु परिहाल्यो हैन। लेट y इज इक्वल टु sin ax minus sin bx is divided by cos ax plus cos bx। अब हेर्ने sin c minus sin d को फर्मुला युज गर्नेलाई sin c minus sin d को फर्मुला कति हुन्छ त 2 cos c plus d। c भनेको यहाँ ax बुझ्ने प्लस d भनेको के बुझ्ने रे bx बुझ्ने बाइ 2 अनि त्यसपछि sin c minus d। c भनेको यहाँ ax बुझ्ने माइनस d भनेको के बुझ्ने रे bx बुझ्ने बाइ 2 भइहाल्यो यो। अनि त्यसपछि यसलाई cos c minus cos d को फर्मुला हेर्ने त 2 cos c plus d। c भनेको के रे ax plus bx बाइ कति लेख्ने 2 है। त्यसै गरी cos ax minus bx बाइ कति लेख्ने 2 लेख्ने। अब त्यसपछि क्यान्सल हुनेलाई क्यान्सल गरिदिने हैन। त तिमी यहाँ देखिरहेछौ कि यसमा यो 2 र यो 2 क्यान्सल भयो, cos यो र cos ले क्यान्सल गरिदियो। त्यसपछि तिमीलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ के गर्ने भने अब चाहिँ हेर यहाँ sin ax minus bx by 2 छ है। त यसलाई चाहिँ तिमी यहाँ निर यसको tan मा त चेन्ज गर्न मिल्छ नि। हेर त sin by cos भनेको tan हो त tan लेख्देऊ tan हैन। त tan लेखिसकेपछि तिमीले यहाँ चाहिँ tan को एंगलमा तिमी त्यसमा tan को एंगलमा चाहिँ के लेख्ने हो ax माइनस bx बाइ कति लेख्ने हो रे 2 लेख्ने हो। यही चाहिँ तिमीलाई चाहिँ के भयो भने यो चाहिँ तिमीलाई यसलाई यस्तो लेख वा x यसलाई चाहिँ के गर कमन लिहाल। x कमन लिएर तिमीलाई यस्तो x कमन लिने बित्तिकै तिमीलाई यस्तो फर्ममा हुन्छ a माइनस b बाइ 2 है। यो यस्तो पुरा हुन्छ, यो ब्र्याकेट यहाँसम्म हुन्छ अनि इन्टु x हुन्छ। के छ राजीव को के छ? हेलो बोलेन। अब यसलाई चाहिँ के गर्ने तिमीले इक्वेसन 1 भन्ने। ओइ रवि अघि मैले अनम्युट गरिसकेको थिएँ नि, भन न टाइम पास हुन्छ त। ल भन त। सो म्युटेड राख्नु भएको सर। अनि सर यहाँ sin c र sin d कसरी मान्ने सर? ए यो त फर्मुला 10 क्लास को क्या अप्सनल मैथ को ओ यो जुन छ नि एउटा फर्मुला छ sin c माइनस sin d को फर्मुला छ। यसलाई यो पुरो जुन ax हो नि ax लाई तिमी चाहिँ के गर्ने भने यो ax लाई के गर्ने sin c मान्ने c मान्ने। यो ax लाई c मान्ने र bx लाई के मान्ने रे d। अनि तब गएर यो फर्मुलामा भएको छ 2 cos c plus d sin c minus d by 2 यसरी यो फर्मुला छ। एबी पनि त मान्न सकिन्छ सर।
ए बी अब त्यो त भइहाल्छ ए र बी साइन ए माइनस साइन डी त्यो त मान्न सकिन्छ तर हामी जेनरली फर्मुला मैले कुरा गरेँ जुन 10 क्लासमा पढाइ हुन्छ नि त साइन सी प्लस डी बाई 2 अनि सरी कस सी प्लस डी बाई 2 अनि साइन सी माइनस डी बाई 2 यसरी यो फर्मुला भयो त्यही फर्मुला युज भयो अनि y इज इक्वल टु यसरी रिलेट गरेर इक्वेसन 1 बनाउने अनि त्यसपछि यसलाई चाहिँ के गर्ने डिफरेन्सिएसन गरिदिने डिफरेन्सिएसन गर्दाखेरि यहाँ चाहिँ ल्याङ्ग्वेज लेख्ने differentiating both sides with respect to x we get त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि dy by dx हुन जान्छ अब हेर्ने यहाँ d के लेख्ने रे tan a minus b into x by कति छ 2 हो त तिमीलाई थाहा छ जब tan को डेरिभेटिभ को लागि नि tan को एंगलमा के छ है tan को अहिले एंगलमा के छ a minus b by 2 अनि त्यसपछि एंगल x हो त्यसलाई फेरि यो क्यान्सल गर्नलाई फेरि तिमीले यहाँ लेख्नु पर्यो कति a minus b into x by कति लेख्नु पर्यो 2 अनि by यसको रेस्पेक्ट के को रेस्पेक्टमा रे x को रेस्पेक्टमा यसलाई के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो त्यसपछि राइट साइडमा हेर्ने अब यसलाई इज इक्वल टु अब tan को डेरिभेटिभ के हुन्छ त tan को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर हुन्छ sec स्क्वायर लेख्दियौ sec स्क्वायर x हुन्छ त x भनेको एंगल एंगलमा यहाँ a minus b into x by कति रे 2 भइहाल्यो यो अनि त्यसपछि यहाँ हैन यो इन्टु h को डेरिभेटिभ h को अर्थात a minus b by 2 को डेरिभेटिभ इन x हो x को रेस्पेक्टमा छ भने त x को डेरिभेटिभ यो a minus b by 2 त्यो त जस्ताको त्यस्तै रहन्छ नि यो त तिमीलाई कन्स्ट्यान्ट भेरिएबल हो यो चाहिँ कन्स्ट्यान्ट हो कुनै एउटा रियल नम्बर हो यो अनि त्यसपछि यो x को डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ हैन अब यही नि तिमीलाई चाहिँ के हुन्छ त रिक्वायर्ड एन्सर छ यसलाई तिमी लेख्न चाहे यसलाई लेख्ने हो भने यसरी लेखिदिने हो a minus b by 2 अनि sec स्क्वायर a minus b into x by 2 यही नि के हो त रिक्वायर्ड एन्सर हो यसरी तिमीहरु जो तिमीलाई चाहिँ पहिला यसलाई सल्युसन गर्ने है यो क्वेशन नम्बर जुन छ नि तिमीहरुलाई यो पहिला चाहिँ यसलाई के गर्ने सल्युसन तिमीहरुले गर्दिने क्वेशन नम्बर 5 मा अनि त्यसपछि तिमी यसलाई चाहिँ प्रोसेस अगाडि बढाउने जसरी यहाँनिर हेर यो पनि त्यस्तै छ यसलाई पनि तिमी के गर्छौ सल्युसन गर्ने छौ जसरी 10 क्लास को बेसमा 1 - cos x छ 1 + cos x छ त 1 - cos x को लागि फेरि तिमीले चाहिँ के गर्छौ भने म यहाँ धेरै टाइम दियो भने उ हुन्छ है म जस्ट फर्मुला कुरा गर्दिरहेछु cos a बराबर तिमीलाई सब मल्टिपल को फर्मुला युज गर इन द टर्म्स अफ cos मा त 2 cos स्क्वायर a बाइ कति हुन्छ रे 2 - 1 हुन्छ हैन त्यो -1 छ भने हामीलाई cos 1 - cos x है सरी हामीले माइनस भएको हुनाले ठीक छ एउटा लेख्छेपछि यसलाई लेखौं यो पनि त तल हाम्रो काम लागिहाल्छ त्यसलाई और गर त cos a इज इक्वल टु माइनस छ भने अगाडि ल्याउने यहाँ प्लस भयो त के भयो 2 cos स्क्वायर a बाइ के भयो रे 2 भइहाल्यो अर्थात देयरफोर 1 + cos a इज इक्वल टु तिमीलाई के भयो रे 2 cos स्क्वायर के भयो a बाइ 2 भइहाल्यो अर्थात जहाँ 1 + cos छ हेर्ने तल यो हाम्रो न्युमरेटरको लागि तिमीलाई यहाँ फिट भइरहेको छ यसले तिमीलाई काम दियो यो ठ्याक्कै यो सल्युसन त्यहाँ एकैचोटी 1 - 1 + cos को ठाउँमा तिमी 2 cos स्क्वायर राख्ने हो र अर्को 1 - cos छ त तिमीलाई अर्को पनि फर्मुला तिमीलाई थाहा छ तिमीसँग छ cos a इज इक्वल टु सम मल्टिपल फर्मुलामा इन द टर्म्स अफ साइन को त 1 - 2 sin स्क्वायर a बाइ के हुन्छ रे 2 हुन्छ अनि त्यसपछि यसलाई सल्युसन गर्दाखेरि तिमी के पाउने छौ 1 - cos a इज इक्वल टु 2 sin स्क्वायर के हुन्छ रे a बाइ 2 हुन्छ अनि ठ्याक्कै चाहिँ के गर्ने भने यही फर्मुला यहाँ हाल्दिने त पहिला यसलाई लेट गर्ने लेट y इज इक्वल टु 1 - cos x इज डिवाइडेड बाइ 1 + के लेख्ने रे cos x लेख्नु यस 1 - cos को जस्ट अहिले लेखेर 1 - cos को फर्मुला के छ 2 sin स्क्वायर a बाइ 2 भनेको मतलब x बाइ 2 1 + cos x यहाँ 1 + cos को 2 cos स्क्वायर a बाइ 2 अर्थात 2 cos स्क्वायर x बाइ 2 यो 2 क्यान्सल भइहाल्यो
अनि त्यसपछि तिमीलाई के भयो त sin स्क्वायर बाइ cos स्क्वायर भनेको मतलब tan स्क्वायर मा यो गइहाल्यो tan स्क्वायर x/2 अब tan स्क्वायर x/2 छ भने तिमीलाई यसलाई इजिली डेरिभेटिभ निकाल्न सक्छौ त मैले के तिमीलाई भने अब यो चाहिँ तिमीलाई SW भयो तिमीहरुले गर्ने हो है यो ल त्यसपछि यो पनि तिमीले यस्तो टाइपको प्रब्लम लि यो तिमीले चाहिँ 9 क्लासमा हुँदाखेरि यस्तै अब यो त 9 क्लासलाई हामीले युज गरेर भएन यो 10 क्लासको सब मल्टिपलको युज गर्ने हो सब मल्टिपल फर्मुलाको जसरी यसलाई सल्युसन गर्दाखेरि तिमी के गर्ने भने पहिला चाहिँ यसलाई लेखौं जसरी अन्डर रुट छ यहाँ नै 1 छ त 1 को प्लेसमा चाहिँ तिमी के गर्ने भने नि यो फर्मुला sin स्क्वायर a बाइ जुन 2 छ नि त्यो युज गर्ने जस्तो cos स्क्वायर x/2 प्लस sin स्क्वायर के गर्ने रे x/2 लेख्दिनु है यो चाहिँ 1 हो यसको फर्मुला 1 तिमीलाई sin स्क्वायर a प्लस cos स्क्वायर a = 1 त फर्मुला आउँछ यो चाहिँ a 1 को प्लेसमा अनि माइनस को माइनस राख्दै अनि यो sin x छ नि त्यसलाई सब मल्टिपलमा तिमी फर्मुला लेख्यो भने त sin x/2 अनि cos x/2 लेख्देऊ यो के हुन्छ रे sin को सब मल्टिपलमा तिमीहरुलाई सबैलाई थाहा भएको कुरा हो sin को सब मल्टिपलमा फर्मुला के हुन्छ यो चाहिँ sin a के हुन्छ 2 sin a बाइ 2 अनि cos a बाइ के हुन्छ रे 2 हुन्छ यो फर्मुला हो त्यही फर्मुलालाई युज गरेको अनि त्यसपछि यसलाई होल हो यसलाई चाहिँ होल डिभाइडेड छ भने तिमीले यसलाई चाहिँ के गर्न सक्छौ भने नि इज डिभाइडेड बाइ कति फेर यसरी नै यहाँ cos स्क्वायर x/2 प्लस sin स्क्वायर x/2 माइनस 2 सरी प्लस हो यहाँ प्लस लेख्ने sin x/2 अनि त्यसपछि cos x/2 यसरी लेख्न भए नि त फर्मुलामा यो गयो कुन फर्मुलामा a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab को के हुन्छ अनि त्यसै गरी a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab को फर्मुला के हुन्छ त यसको चाहिँ तिमीलाई a माइनस b को होल स्क्वायर हुन्छ यो चाहिँ के हुन्छ a प्लस b को होल स्क्वायर हुन्छ ठ्याक्कै यसलाई यसको न्युमरेटर डिनोमिनेटरमा अनि यसलाई चाहिँ तिमी के गर्ने यसलाई युज गर्दिने हो फर्मुला त यसको मतलब यहाँ चाहिँ कति हुन्छ cos x/2 माइनस sin x/2 को होल स्क्वायर इज डिवाइडेड बाइ अनि त्यसै गरी cos x/2 प्लस sin के हुन्छ रे x/2 को होल स्क्वायर हुन्छ अब यो स्क्वायर छ भने तिमीहरुलाई सबैलाई थाहा भएको कुरा स्क्वायर हुने बित्तिकै हामी यसलाई के गर्न सक्छौं भने नि रुट भन्दा बाहिर निकाल्न सक्छौं त रुट भन्दा बाहिर निकाल्यो भने तिमी के पाउँछौ cos x/2 माइनस sin x/2 इज डिवाइडेड बाइ cos x/2 प्लस sin x/2 पाउँछौ हैन हो अब चाहिँ के गर्ने भने नि यो अहिले चाहिँ sin र cos को टर्ममा छ भने यसलाई चाहिँ हामी tan को फर्ममा लिएर जाउँ tan मा चेन्ज गर्दियो भने अनि हामीलाई चाहिँ के हुन्छ भने इजी हुन्छ भने यसलाई चाहिँ के गर्ने भने म तिमीहरुलाई यो यसको चाहिँ डाइरेक्टली म तिमीहरुलाई लेखेर देखाउँछु है किनभने यहाँ चाहिँ अब टाइम अब तिमीहरु यहाँ अहिले हामी कुनै अडियोमा कुरा गरिरहेका छैनौ अडियो भिडियो दुईटैमा कुरा गरिरहेका छौं अब हेर त यसमा हामीले यदि यसलाई चाहिँ हामी tan मा चेन्ज गर्नको लागि यसको न्युमरेटर डिनोमिनेटरमा है यसको चाहिँ मतलब माथि र तल सबैमा cos ले तिमी डिवाइड गर जस्तो यो cos ले डिवाइड गर्यो भने कति हुन्छ 1 भइहाल्छ है के हुन्छ रे 1 हुन्छ अनि sin बाइ cos गर्यो भने कति हुन्छ रे tan सेम एंगल त त्यही रहन्छ x/2 डाइरेक्टली लेखे मैले cos x/2 ले डिवाइड गर्यो भने कति हुन्छ 1 हुन्छ अनि प्लस त्यसपछि कति हुन्छ रे tan x/2 हुन्छ है अनि त्यसपछि यो tan मा कन्भर्ट भइहाल्यो अनि त्यसपछि यहाँ tan जुन 1 छ नि त tan कति डिग्री को भ्यालु 1 हुन्छ रे त्यो भ्यालु को युज गरौँ tan चाहिँ 45 डिग्री को भ्यालु tan 45 डिग्री इक्वल्स टु कति हुन्छ 1 हुन्छ त त्यसैले यसलाई हामी चाहिँ के बुझ्यौ भने नि यो tan पाई रेडियन बाइ 4 हो अनि त्यसपछि यो tan x/2 हो है अनि त्यसपछि यो 1 लाई जस्ताको त्यस्तै राखौं प्लस अब हेर्ने tan
पाई अपन 4 यो पाई बुझ्ने अनि त्यसपछि tan x by 2 यसलाई तिमी सोल्भ गर tan पाई by 4 भनेको 1 हुन्छ tan पाई by 4 भनेको कति हुन्छ र यो 1 हुन्छ हैन त tan पाई by 4 भनेको 1 हुन्छ भने अनि जब तिमी tan x by 2 ले मल्टिप्लाई गर्ने बित्तिकै त त्यो त कति आइहाल्छ यो 4 है अनि त्यसैले तिमी यसलाई सोल्भ गर्यौ नि यो भइहाल्यो अर्थात यो पनि फर्मुलामा गयो tan a minus b को tan a minus b को फर्मुला के छ भन्दाखेरि त्यही छ tan a minus tan b by 1 plus tan a into tan b सेम त्यही फर्मुला त्यसैले यहाँ pi by 4 minus tan a means pi by 4 b भनेको के रे x by 2 यसरी बुझ्ने अर्थात हामीले चाहिँ के गर्यौ भन्दाखेरि यसलाई tan मा कन्भर्ट गर्दियौ अब तिमी चाहिँ के गर्ने यसलाई डेरिभेटिभ निकाल्ने हो डेरिभेटिभ निकाल्नलाई तिमीलाई चाहिँ एकदम इजी हुन्छ अब चाहिँ तिमीलाई चाहिँ के गर्यो भने यहाँनिर y को y लेट गरेर सपोज गर मैले यहीँनिर y से गर्दिए ल ठीक छ से अब चाहिँ यसलाई डिफरेन्शिएटिङ बोथ साइड with respect to x त यो कति हुन्छ dy by के हुन्छ रे dx हुन्छ त अब d लेख अनि त्यसपछि tan लेख tan को एंगल मैले के छ पाई बाइ 4 माइनस x बाइ कति छ रे 2 छ अनि त्यसपछि tan को डेरिभेटिभ गर्नको लागि एंगलमा जति छ त्यति यहाँ चाहियो डिनोमिनेटरमा त्यसैले यहाँ पाई बाइ 4 माइनस x बाइ 2 इन्टु अनि त्यसपछि फेरि पाई बाइ 4 माइनस x बाइ 2 बाइ कति रे x लेखिदिने अब tan को डेरिभेटिभ कति हुन्छ त sec स्क्वायर x हुन्छ त x भनेको मतलब यहाँ कति छ पाई बाइ 4 माइनस x बाइ 2 हो यो एंगल लेख्नु पर्यो अब यसले पाई बाइ 4 र तिमीलाई कन्स्ट यसलाई चाहिँ सम रुलमा युज गर्ने पाई बाइ 4 तिमीलाई कन्स्टेन्ट कुनै नम्बर कन्स्टेन्ट हो त्यसको डेरिभेटिभ कति हुन्छ त त्यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ अनि x बाइ 2 भनेको त x को डेरिभेटिभ तिमीलाई 1 हुन्छ भने माइनस 1 बाइ के हुन्छ भने 2 हुन्छ है त यसलाई चाहिँ तिमी चाहिँ सोल्भ गर्देऊ अर्थात चाहिँ तिमीलाई के पायो भन्दाखेरि यो माइनस 1 बाइ 2 लाई अगाडि ल्याइदेऊ अनि त्यसपछि sec स्क्वायर पाई बाइ 4 है माइनस x बाइ 2 यही के हो तिमीलाई आन्सर भइहाल्यो यसरी मलाई त यो हिन्टको लागि मात्रै भनेको थिए तर ल यो पुरै छ यो चाहिँ अघिकै स्टेपहरु छ यो हेर्ने जुन मैले डिभाइड गरेको थिए यसरी सेम यो हुन सल्युसन सब गरिसक्यो यो यसरी कन्भर्ट भयो अनि त्यसपछि तिमी यहाँ देख्छौ यसरी यो पाई बाइ 4 हैन अनि डिफरेन्शिएटिङ बोथ साइड्स यो हुन टाइपै गरे छु यहाँ अनि त्यसपछि यो अब यसको डेरिभेटिभ निकाल्देऊ अनि यो सल्युसन गरे यसरी आन्सर भइसक्यो मैले रिटेन नै गरिसके ल हेर्ने यो 6 को 1 मा चाहिँ यसमा जम्मा एउटा क्वेशन सल्युसन गर्छु त यसमा चाहिँ तिमी देखिरा छौ हुन त यो क्वेशनलाई तिमी प्रोडक्ट रुल को युज गरेर पनि सोल्भ गर्न सक्छौ यसलाई तर चाहिँ हामीसँग फर्मुला भएको हुनाले फर्मुला चाहिँ ट्रिगोनोमेट्रिक यो नामै ट्रिगोनोमेट्रिक फंक्सन डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फंक्सन छ भने यसको चाहिँ फर्मुला युज गर्ने छौं हामी है कुन फर्मुला युज गर्छौं भने पहिला त्यो फर्मुलाको कुरा चाहिँ तिमीलाई क्लियर गरौँ यो एकदम फर्मुला छ जसको 10 क्लास को ट्रिगोनोमेट्री विक छ नि त्यसलाई अलिकति गाह्रो पर्छ फेरि 10 क्लास को तिमी ट्रिगोनोमेट्री हेर्नु पर्ने हुन्छ जसरी यहाँ चाहिँ हेर 2 sin a into cos a छ भने है सरी cos b भनौं यो चाहिँ कति रे cos b यो चाहिँ कुन फर्मुला यहाँ चाहिँ 2 sin a into cos b छ भने यो फर्मुला को युज हामी चाहिँ कहाँ भेटाएछौं त्यही भएर त 2 sin a into cos b छ भने त हामी के देखाएछौं भने sin a plus b plus sin के हुन्छ रे a minus b यो फर्ममा हुन्छ है यो प्रोडक्ट छ भने सम और डिफरेन्स को रुल है त्यसैगरी यहाँनिर हेर्ने लेट गर्दाखेरि y इज इक्वल टु क्वेशन भइहाल्यो अनि यो चाहिँ जब तिमी 2 हुँदैन नि तबसम्म फर्मुला युज भएन र त्यसैले तिमी यहाँ 1/2 इन्टु 2 गरेको आफैले क्रिएट गरेको यो किनभने हामीलाई फर्मुला युज गर्नु छ भनेर बुझ्ने हो यो 1/2 है अब त्यसपछि यसलाई चाहिँ यति अब यो 1/2 जस्ताको त्यस्तै भयो अब यो फेर 2 sin a means बुझ्ने 6 लाई के बुझ्ने रे
ए बुझ्ने यो 6 भनेको यसलाई ए भनेको ए यो के भयो बी भयो ए प्लस बी ए माइनस बी हेर 1/2 sin ए प्लस बी प्लस sin ए माइनस बी भयो अब तिमीलाई सिम्प्लिफाई गर्देऊ 10 भयो 6x बाट 4x माइनस गर्यो भने 2x भयो यसलाई इक्वेसन 1 गर्देऊ अब चाहिँ तिमीलाई डेरिभेटिभ गर्न आसान भइहाल्छ इजी भइहाल्छ अब चाहिँ तिमी के गर्छौ भनेलाई डेरिभेटिभ गर्न सक्छौ अर्थात यसलाई चाहिँ तिमी डेरिभेटिभ अब यहाँबाट तिमी चाहिँ यहाँ लेख्ने ल्याङ्ग्वेज y इक्वल टु तिमीले गरिसकेका छौ यहाँ चाहिँ डिफरेन्सिएटिङ बोथ साइड with respect to x we get है अनि त्यसपछि तिमी सुरु गरिहाल यो सम र डिफरेन्स को सम एन्ड डिफरेन्स रुल जुन छ नि त्यो रुल को युज गरेर तिमी चाहिँ गर्ने छौ यसको डेरिभेटिभ त के हुन्छ त dy बाइ के हुन्छ रे dx हुन्छ अनि यो 1/2 छ नि 1/2 लाई सिधै तिमी के गर्ने लाई बाहिरै राख है त्यसपछि sin को र sin 10x र sin 2x को छुटाछुटी डेरिभेटिभ गर्दिने जस्तो यहाँ d sin कति लेख्ने रे 10x लेख्ने अब हेर्ने यो sin को एंगलमा 10x छ भने तिमी यहाँ चाहिँ के लेख्ने d 10x नै लेख्ने है यहाँ अनि त्यसपछि इन्टु के लेख्ने यहाँ d 10x बाइ कति लेख्ने रे यहाँ dx लेख्ने यो भयो यो त एउटा भयो sin 10x को डेरिभेटिभ त्यसपछि प्लस सम रुल मात्रै छ अनि त्यसपछि d sin 2x हो बाइ फेरि के लेख्ने एंगलमा 2x हो भने यहाँ कति लेख्ने रे 2x नै लेख्ने अनि इन्टु d 2x बाइ के लेख्ने यहाँ dx लेख्ने ठीक छ अब यसलाई डेरिभेटिभ स्टार्ट गरौ is equal to 1/2 है अब हेर्ने sin को डेरिभेटिभ के हुन्छ sin को डेरिभेटिभ के हुन्छ भने cos हुन्छ त cos के लेख्ने 10x लेख्ने इन्टु अनि 10x र 10 त जस्ताको त्यस्तै लेख्नु पर्यो अनि x को डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ प्लस sin को डेरिभेटिभ कति हुन्छ त cos हुन्छ त cos लेखिहाल cos 2x हुन्छ एंगल जे छ त्यो अब 2x को डेरिभेटिभ कति हुन्छ त 2 त जस्ताको त्यस्तै हुन्छ रे x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ यहाँ नै धेरै कुरा तिमीलाई चाहिँ इभ्रिडे रिपिट भइरा हुन्छ अब धेरै कुरा तिमीहरु यदि ध्यान दिएर राम्रोसँग बुझ्यौ भने A to Z कुरा तिमीहरु बुझ्न सक्छौ यसमा नबुझ्ने कुनै त्यस्तो छैन एकदम इजी छ अब यसलाई सल्युसन गर्यो भने 1/2 ले सबैलाई मल्टिप्लाई गर्यो भने 10 लाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ 5 हुन्छ त्यो लेखे अनि cos कति रे 10x अनि प्लस फेरि 1/2 ले यो 2 लाई के गर्छ त क्यान्सल गर्छ त त्यसैले यहाँ कति हुन्छ cos कति हुन्छ रे 2x भइहाल्छ अनि यही नै तिमीलाई चाहिँ के हो भने तिम्रो रिक्वायर्ड एन्सर हो है यसरी नै क्वेशन नम्बर 6 को अल गर्ने है फेरि अब तिमीहरुलाई यदि मानव फर्मुलाको प्रब्लम हुन्छ भने तिमी यो चाहिँ 10 क्लास को यो चाहिँ प्रोडक्ट र सम जुन चेप्टर छ ट्रिग्नोमेट्री को अब इक्वेसन र हाइट एन्ड डिस्टेन्स को त कुरा म अहिले गरिरा छैन र इक्वेसन को जुन त्यो कास्ट रुल को युज हो त्यो चाहिँ लास्ट सेकेन्ड चेप्टर हो र अहिले म लास्ट थर्ड चेप्टर को कुरा गरिरहेको छु त्यस चेप्टर को फर्मुलाहरु प्रोडक्ट बाट सम एन्ड डिफरेन्स को रूपमा चाहिँ तिमीले के गर्ने त्यो फर्मुला याद गर्ने 6 को अल होमवर्क भयो 6 को अल होमवर्क है त्यसैले SW के भयो त अल भइहाल्यो यो एकदम अब तिमीहरुले गर्ने काम हो किनभने अब चाहिँ यहाँ अब क्वेशन नम्बर 7 मा जान्छु यो क्वेशन नम्बर 6 को चाहिँ होमवर्क मैले दिइहाले अब यो क्वेशन नम्बर 7 मा हेर्ने क्वेशन नम्बर 7 को लागि तिमी यहाँ देखिरा छौ फाइन्ड द डेरिभेटिभ when x plus y is equal to sin y छ यसरी कुनै एउटा इक्वेशनमा क्वेशन छ भने है त यसरी चाहिँ यो इक्वेशन हामी सोल्भ गर्नु छ भने यस्तो टाइपको फर्मेटको तिमीले प्रब्लम यो भन्दा पहिला पढाएको थियो जुन चाहिँ हैन अल्जेब्रिक फंक्शनमा यहाँ चाहिँ अहिले चाहिँ तिमीले ट्रिग्नोमेट्रीमा छौ ट्रिग्नोमेट्रिक फंक्शनमा छौ प्लस अल्जेब्रिक पनि दुईटै बोथ हो त यसलाई यस्तो टाइपको चाहिँ सबभन्दा पहिला चाहिँ तिमी चाहिँ के गर्नेलाई सल्युसन गर्दाखेरि यो एकदम इजी हो यसमा धेरै
तिमीले यताउता ध्यान दिनै पर्दैन अनि हेर्ने म एउटा चाहिँ यो 7 नम्बरको त ट्रिक हो त्यसलाई चाहिँ के गर्ने गिभन x + y = sin y इक्वेसन 1 लेट गर्दिने अनि त्यसपछि डिफरेन्शिएटिङ बोथ साइड्स अफ द इक्वेसन 1 विथ रेस्पेक्ट टु x भनेर यसरी लेखिदिने अनि त्यसपछि यसलाई बोथ साइडमा है डेरिभेटिभ बोथ साइड हो राइट साइड लेफ्ट साइड र राइट साइड बोथ साइडमा डेरिभेटिभ गर्ने त्यसपछि यहाँ आएर फर्स्टमा जुन तिमी यहाँ देखिरहेछौ फर्स्टमा यहाँनिर यो चाहिँ तिमीलाई के हो त यो सम रुल युज हुन्छ x + y भनेको हैन बोथ दुईटा भेरिएबल हो नि त दुईटा टर्म हो दुईटा टर्म छ भने तिमीले त्यसलाई चाहिँ सम रुल युज गर्नु पर्यो अनि यहाँ चाहिँ के गर्ने भने जब sin a यहाँ एंगलमा हेर्ने y छ sin y हो त जबसम्म तिमीलाई sin y छ भने त डेरिभेटिभ निकाल्दाखेरि y कै रेस्पेक्टमा तब गएर sin को तिमी डेरिभेटिभ राख्न मिल्छ नत्र x को रेस्पेक्टमा कहाँ अहिले डाइरेक्ट अहिले त्यसको हो तिमी फर्मुलै राख्न मिल्दैन नि हैन त्यो कुराहरु एकदम ध्यान दिने हो ल अब चाहिँ के गर्ने भने यसलाई चाहिँ तिमी हेर अगाडि प्रोसेस अब यसलाई सम को रुल युज गर्दियौ हेर्ने यहाँ सम रुल के भयो त dx भइहाल्यो अनि यहाँ y छ भने dy के भयो त dx भइहाल्यो x को रेस्पेक्टमा अनि त्यसपछि यहाँ नि हेर sin y छ भने तिमीलाई अघि मैले के भने थियो एंगलमा y छ भने त यहाँ y चाहियो नि त त्यसैले d sin y के भरे dy भएको त dy यहाँ ल्याउनको लागि त्यसलाई ब्यालेन्स गर्नु पर्यो त dy/dx यो लेखेको अब चाहिँ तिमी चाहिँ भन्छौ सर dx/dx छ भने त्यसको 1 भइहाल्यो किनभने x को डेरिभेटिभ त 1 हुन्छ नि हैन 1 भइहाल्यो अनि त्यसपछि चाहिँ के हुन्छ भने dy/dx जस्ताको त्यस्तै sin को डेरिभेटिभ हुन्छ cos y dy/dx अब तिमीलाई चाहिएको के त भन्दाखेरि dy/dx सल्युसन गर्नु छ त यो यसको मतलब यो टर्म र सरी अनि के गर्ने dy/dx भयो भने यसलाई चाहिँ लेफ्ट साइड को यो चाहिँ लेफ्ट साइड को यो dy/dx र राइट साइड को यो पुरा यो टर्म लाई एक साइडमा राख्नु पर्यो तब नि तिमी उ गर्छौ सल्युसन स्टार्ट गर्छौ कमन लिन्छौ त त्यो प्रोसेस अब प्रोसेस हेर्ने है यसरी अनि जुन +1 थियो भने त्यसलाई के गर्यो भने राइट साइडमा माइनस गयो +1 छ भने साइड चेन्ज गर्यो भने त माइनस भइहाल्छ नि हैन हो यसरी अब यसमा dy/dx के गर कमन ल्याऊ हैन कमन ल्याऊ अब यो कमन लिएपछि यहाँ नि हेर्ने dy/dx अब कमन लिएपछि यहाँ 1 हुन्छ माइनस cos अनि dy/dx = कति हुन्छ त्यो मल्टिप्लाई को फर्ममा छ साइड चेन्ज गर्ने बित्तिकै के हुन्छ रे डिभाइड हुन्छ यसरी डिभाइड भयो है अब यो माइनस छ भने त्यसलाई चाहिँ तिमी के गर डिनोमिनेटरमा तल ल्याऊ अनि यो माइनस यहाँ ल्यायो भने यस्तो फर्म लेख्न तिमीलाई आउँछ यो सक्स हैन बुझिन्छ यो धेरै अप्ठ्यारो छैन किनभने यो माइनस छ भने तिमी यो माइनसलाई डिनोमिनेटरमा ल्यायो भने तब यहाँ माइनस मल्टिप्लाई गर्छ माइनसमा प्लस गर्छ त्यसैले यहाँ cos y अनि माइनस यहाँ y हुन्छ यही नि के हो त रिक्वायर्ड एन्सर यो अल क्वेशन हो यस्तै है यसमा तिमीलाई अहिले क्वेशन हेर तिमीहरुको बुकको हैन कसैलाई केही प्रब्लम भयो भने अहिले पहिला चाहिँ हामी यो क्वेशन नम्बर जुन चाहिँ हामी गरिरहेको छौं 7 त्यो प्रब्लम भयो भने अहिले गरौँला पहिले क्वेशन नम्बर अहिले चाहिँ 8 हेर है तिमीलाई केही प्रब्लम भयो भने पछि अहिले चाहिँ लिन्छु म है ल यो चाहिँ क्वेशन नम्बर 8 मा फाइन्ड द डेरिभेटिभ यसमा फाइन्ड द डेरिभेटिभ छ क्वेशन नंबर 8 में फाइंड द डेरिवेटिव व्हेन x = a cos स्क्वायर थीटा एंड y = b sin स्क्वायर थीटा छ हेर्ने है दुईवटा तिमीलाई यहाँ चाहिँ दुईवटा फंक्शन भनौ यहाँ दुईवटा चाहिँ इक्वेसन भन यसलाई हामीलाई चाहिँ के गर्नु छ भने dy/dx को युज गर्नु अर्थात यसमा चाहिँ तिमीलाई चेन रुल को युज गर्नुपर्ने हुन्छ पहिला चाहिँ एउटाको डेरिभेटिभ गर्दिने फेरि अर्को गर्ने अनि चेन रुल युज गरेर सोल्भ गर्दिने त्यही हो भन्दा पहिला पनि त्यही पढाएको थियो अनि के गर्ने भने जसरी यो चाहिँ थीटा छ भने यसलाई चाहिँ इक्वेसन सेकेन्ड गरौँ y = भने यसलाई सेकेन्ड इक्वेसन सेकेन्ड गरौँ दुईटैको के देखिरहेको छु एंगलमा थीटा छ भने हामी थीटाको रेस्पेक्टमा के गर्छौं डेरिभेटिभ गर्छौं
सो डिफरेन्सिएटिङ बोथ साइड द इक्वेसन 1 विथ रेस्पेक्ट टु थीटा को रेस्पेक्टमा है डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु थीटा थीटा को रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेको छौँ किनभने यहाँ a cos स्क्वायर थीटा छ त सो यसलाई चाहिँ के गर्ने भने यो फर्स्ट इक्वेसनको हेर्ने है यहाँ a cos स्क्वायर थीटा छ भने a cos स्क्वायर थीटा बाइ d थीटा अब हेर्ने त्यसपछि तिमीलाई यहाँ हेर्ने यो त अहिले पावर रुलको युज भयो स्क्वायर छ पावरमा छ त त्यसैले यसको बेस जति छ यहाँ लेख्नु पर्यो यो तिमीले मेरो रेगुलर भिडियो हेरिरहेछौ भने तिमी अवश्य बुझ्छौ यहाँ चाहिँ बेस भनेको cos थीटा हो भने यहाँ cos थीटा तिमीले यहाँ देख्यौ यो cos थीटा हो भने यहाँ नै cos थीटा यहाँ पनि आएको छ र त्यसैले अब यसको डेरिभेटिभ भयो भने यो जुन 2 छ नि पावरमा छ त्यो चाहिँ के हुन्छ मल्टिप्लाईको फर्ममा हुन्छ अबको एन्सर हेर्ने ल अबको सल्युसन हेर त्यसपछि चाहिँ तिमीलाई चाहिँ के भयो भने a जस्ताको त्यस्तै भयो यो पावरमा 2 छ भने मल्टिप्लाईको फर्ममा भयो अनि cos स्क्वायर छ भने 2 - 1 गर एंगल थीटा जस्ताको त्यस्तै अब cos थीटा को डेरिभेटिभ कति हुन्छ त माइनस sin थीटा हुन्छ यसलाई मल्टिप्लाई गरेर सोल्भ गर यो चाहिँ भयो तिमीलाई dx बाइ d थीटा इज इक्वल टु पहिलो इक्वेसन अब सेकेन्ड इक्वेसन को लागि डिफरेन्सिएटिङ बोथ साइड यो पनि थीटा का रेस्पेक्टमा है इक्वेसन नम्बर सेकेन्ड को त्यसैले यो के लेख्ने हो त dy बाइ d थीटा अनि यहाँ db sin स्क्वायर थीटा अब हेर्ने फेरि अघिकै सेम म्याटर यहाँनिर बेस यसको sin थीटा छ भने यहाँ त sin थीटा लेख्नु पर्यो त्यहाँ sin थीटा लेख्ने तिमी यहाँ sin थीटा हुन्छ भने अब sin को डेरिभेटिभ आयो अनि यो पावर रुल यसमा युज गर्ने त 2 अगाडि आउँछ पावरबाट माइनस गरिन्छ 1 हो त्यही 2 b त जस्ताको त्यस्तै 2 sin थीटा हैन अनि sin थीटा को डेरिभेटिभ कति हुन्छ रे cos थीटा भयो अब हेर्ने तिमीसँग दुईटा कुरा यहाँनिर आयो एउटा चाहिँ dx बाइ d थीटा र अर्को dy बाइ कति रे dy बाइ d थीटा आयो हैन त यो चाहिँ हामीले यो चाहिँ दुईटालाई हामी चाहिँ के गर्ने भने अब चेन रुलको युज गरेर पुट गरिदिनु भइलो अर्थात dy बाइ dx इज इक्वल टु dx बाइ युजिङ द चेन रुल dy बाइ dx गर्यो भने कति हुन्छ dy बाइ d थीटा इन्टु d थीटा बाइ के हुन्छ रे dx हुन्छ त यो जुन लास्ट को तिमीलाई अस्ति दिनदेखि मैले यो के सम्झाइरा थिए भने नि यो त तिमीलाई अहिले चाहिँ के छ dy बाइ d थीटा छ भने हामीलाई यहाँनिर हेर्ने एउटा त के चेन्ज गर्नु पर्यो यहाँनिर हामी चाहिँ थियौ के थियो भने हामी कुरा के गरेका थियौ चेन रुलको युज गर्ने हो तर एउटा कुरा चाहिँ हामीले यहाँनिर एकदम के चाहिँ ध्यान दिनु भने dy बाइ d थीटा त ठीक हो यहाँ d थीटा बाइ dx है एउटा चाहिँ तिमीले इन्भर्स फंक्सन को डेरिभेटिभ हामीले कुरा गरेका थियौ यहाँ हैन dx बाइ यो कुरा त्यहाँनिर गएर तिमीलाई चाहिँ जो डाइरेक्टिभ फर्मुला राख्दाखेरि अहिले जुन यो आयो नि त दिस इम्प्लाइज हैन तिमी अहिले चाहिँ यो लेखेको के हो त भन्दाखेरि dx बाइ d थीटा हो त हामी यसलाई चेन्ज गर्यो भने d थीटा बाइ dx लेख्यो भने नि यो बाइ 1 बुझ्ने यो बाइ 1 त्यसलाई यो इज इक्वल टु कति हुन्छ त 1 बाइ माइनस 2a के लेख्ने रे cos थीटा इन्टु के हुन्छ sin थीटा यो भयो है यो d थीटा बाइ dx को प्लेसमा हामी लेख्ने छौं ठीक छ यसरी यो कुरा अब चाहिँ तिमी यहाँनिर हेर्ने चेन रुल के अब dy बाइ d थीटा तिमीले चाहिँ भर्खर के निकालेको थियौ यहाँ हेर्ने यसमा dy बाइ d थीटा तिमीले के निकालेको थियौ 2b sin थीटा इन्टु cos थीटा 2b यो चाहिँ हामीले के निकालेको थियौ हेर त dy बाइ त 2b sin थीटा इन्टु के रे cos थीटा निकालेको थियौ अनि इन्टु भर्खर अहिले तिमी देखेको थियौ 1 बाइ अब यो d थीटा बाइ dx d थीटा बाइ dx यो चाहिँ कति निकालेको थियो माइनस 2b अनि कति आएको थियो यो भन्दा पहिला हामीले यसलाई रिटर्निङ भएर हेर्न सक्छौं हेरौ त यो चाहिँ कति आएको थियो माइनस 2a cos थीटा इन्टु sin थीटा हैन हो त्यसलाई चाहिँ फेरि यहाँ चाहिँ माइनस 2a छ मैले b लेखेको छु त्यो मिस्टेक भयो यहाँनिर कति लेख्ने यहाँ चाहिँ 2a लेख्ने यो 2a sin थीटा इन्टु cos थीटा लेख्ने अनि त्यसपछि यसलाई चाहिँ के गर्ने भने सोल्भ गर्दिने हो अनि सोल्भ गरिसकेपछि हामीलाई चाहिँ के हुन्छ भने एन्सर आइहाल्छ अब सोल्भ गर्दाखेरि तिमीहरु आफै हेरे यहाँनिर यहाँ क्यान्सल भइरहेको छ हैन क्यान्सल के भएको छ भने तिमी यहाँ देख्न सक्छौ 2 ले यो 2 क्यान्सल भयो हैन
अनि यो साइन थीटाले साइन थीटा कस थीटाले कस थीटा क्यान्सल भयो त के बाँकी बच्यो इज इक्वल टू तिमीलाई चाहिँ माइनस बी बाई के लेख्ने रे ए लेख्ने यही नै के हो त रिक्वायर्ड हाम्रो एन्सर हो है यही कुरालाई चाहिँ तिमीलाई चाहिँ यहाँ टाइप पनि छ यसको यो टाइप हेर्ने यसको यस्तो टाइपको छ अघिकै हुन त यो डाइरेक्ट भएको हुनाले तिमीलाई बुझ्न गाह्रो हुन्छ भने मैले अहिले भनौँ न यसरी लेखेर सम्झाइदिएको हो यो क्यान्सल गरेर अनि यो फर्मेट भनेर यसरी हुन्छ भनेर तिमीहरू बुझ्न सक्छौ ल त यसको मतलब हो अब चाहिँ तिमी यसमा अल चाहिँ गर्ने छौ है क्वेसन नम्बर 8 को यसमा चाहिँ तिमीले फेरि म सबै क्वेसन यहाँ बनाएर बस्दैन अब एकैछिनपछि पहिला हामी चाहिँ 9 को गरौँ 8 को क्वेसन नम्बर अल गर्दिने त्यसैले तिमीहरूलाई चाहिँ के भयो भने क्वेसन नम्बर 8 को यो जुन के क्वेसन नम्बर जुन 8 हो त्यसको चाहिँ अल के भयो त होमवर्क भइहाल्यो यु ह्याभ टु डु ल द्याट्स इट अब चाहिँ हामी क्वेसन नम्बर 9 आऊ किनभने आज यसलाई सक्नु छ है क्वेसन नम्बर 9 मा डिफरेन्शिएट sin x with respect to cos x sin x लाई cos x को रेस्पेक्ट में डेरिवेटिभ गर्नु छ अर्थात d sin x is divided by d cos x त्यही हो x cos को रेस्पेक्ट में डेरिवेटिभ गर्नुको मतलब here the differentiate of sin x with respect to cos x means d sin x by d cos x अब यसलाई चाहिँ तिमी जब dx ले यसको चाहिँ न्युमरेटर डिनोमिनेटर मा डिवाइड गरेर यसलाई यस्तो फर्म लेख्न सक्छौ यहाँ d sin x by dx d cos x by dx त sin x को डेरिवेटिभ के हुन्छ रे cos x हुन्छ cos x को डेरिवेटिभ के हुन्छ रे माइनस sin x त्यो डाइरेक्ट डेरिवेटिभ राख्दै यहाँ ड्याङ ड्याङ sin x को डेरिवेटिभ cos x को डेरिवेटिभ माइनस sin x अनि cos by sin कट भइहाल्यो दैट इज द आन्सर कति इजी छ कि छैन भन त एकदम इजी छ नि है ल यो मलाई सबैले मन पराएको छ यो एकदम इजी भएको हुनाले अनि सबै त्यस्तै छ तिमी यसलाई चाहिँ भनौं न अब यो क्वेशन नम्बर 2 हेरे पनि सेम त्यस्तै छ तिमीहरु चाहिँ गर्ने घरमा इजिली गर्न सक्छौ जसरी यसको क्वेशन नम्बर 3 मा यहाँ अलिकता म तिमीहरुलाई क्वेशन नम्बर 3 चाहिँ के छ भने sec स्क्वायर x with respect to के छ tan x हो तर यो भन्दा पहिलाको च्याप्टरमा हामीले नि यसलाई अलग अलग लेट गरेर डेरिवेटिभ गरेका थियौ है त्यो पनि प्रोसेस हो त्यसमा पनि तिमी त्यो प्रोसेसबाट पनि गर्न सक्छौ तर यसलाई चाहिँ यो के भन्न खोजेको भने यो भन्न खोजिरहेछ कि d sec स्क्वायर x बाइ यहाँ d के हुन्छ रे tan x भनिरहेछ यसको मिनिङ त्यो यो चाहिँ यसको मिनिङ त्यो अर्थात यसलाई यदि हामीले डेरिवेटिभ नै निकाल्नु छ भने तब यसलाई चाहिँ हामी चाहिँ के गर्ने भने अघि जस्तै यहाँ चाहिँ के गर्ने भने d sec स्क्वायर x बाइ के लेख्दिने यहाँ dx लेख्दिने x को रेस्पेक्टमा डेरिवेटिभ अनि त्यसपछि यहाँ हामी d tan x हो भने यसलाई चाहिँ हामी के लेख्दियौ यहाँ dx लेख्दियौ फेरि यसलाई अगाडि प्रोसेस बढाऊ sec स्क्वायर x छ भने यसरी त्यसको डेरिवेटिभ हुँदैन यो पावर रुल युज गर्ने हो त पावर रुल युज गर्ने भने त यहाँ के लेख्दिने sec स्क्वायर x बाइ कति लेख्ने यहाँ चाहिँ बेस त चाहियो नि बेस भनेको के हो रे sec x हो अनि इन्टु के भयो भने d sec x बाइ कति रे dx हो इज डिवाइडेड बाइ अब tan x को डेरिवेटिभ कति हुन्छ त sec स्क्वायर x हुन्छ लेख्दियौ अब sec स्क्वायर छ भने त तिमीलाई थाहा हो पावर 2 हो त 2 अनि कति लेख्दिने यहाँ sec x लेख्ने अनि sec x को डेरिवेटिभ कति हुन्छ त sec x इन्टु कति हुन्छ रे tan x हुन्छ लेख्दियौ sec स्क्वायर x जस्ताको त्यस्तै भयो अब यसलाई क्याल्कुलेसन गर एकदम इजी हो के तिमीले ध्यान एउटा प्रोब्लेम बुझ्यौ भने अरु सब गर्न सक्छौ पहिला बेस त्यही हो फरक त केही छैन अब जस्तै sec x ले स्क्वायर क्यान्सल गर्यो यो sec x ले फेरि यो sec x लाई क्यान्सल गरिसकेपछि के बाँकी बच्यो 2 tan x भयो त यहाँ लेख्दियौ 2 tan x यही नि के हो हाम्रो रिक्वायर्ड आन्सर हो हैन यसरी नि गर्ने हो ल अब चाहिँ हामी क्वेशन नम्बर यसैको क्वेशन नम्बर
10 को कुरा गरौँ। कतिमा क्वेशन रे? क्वेशन नम्बर 3। तो क्वेशन नम्बर 10 को कुरा गर्दाखेरि क्वेशन नम्बर 10 मा क्वेशन नम्बर 10 हेरौँ है। क्वेशन नम्बर 10 मा के छ भने क्वेशन नम्बर 10 फाइन्ड the derivative of a cos x डिग्री छ है, x डिग्री छ। तो हेर्ने जहिले पनि हामी कुरा गर्दाखेरि ट्रिग्नोमेट्रिक फंक्शन डेरिभेटिभ अफ द ट्रिग्नोमेट्रिक फंक्शन मा जहिले पनि sin cos tan cot sec cosec को जहिले पनि एंगल जुन छ नि जहिले पनि एंगल जुन हुन्छ के हुन्छ रेडियन मा हुन्छ है। केमा हुन्छ रे? रेडियन मा हुन्छ। अनि रेडियन मा हुँदाखेरि त अहिले हेर यो x एंगल चाहिँ केमा छ त डिग्री मा भयो। त यसलाई चाहिँ सबभन्दा पहिला हामीले चाहिँ के गर्ने भने यसलाई एंगल मा लेख्ने हो, एंगल मा चेन्ज गर्ने हो। जसरी हामीलाई के थाहा छ भने सिन्स के 180 डिग्री इज इक्वल टु है 180 डिग्री इज इक्वल टु के हुन्छ रे? पाई रेडियन हुन्छ। के हुन्छ रे? पाई रेडियन हुन्छ। अनि त्यसपछि देयरफोर अब 1 डिग्री इज इक्वल टु कति हुन्छ? त्यसलाई हामी डिग्रीमा चेन्ज गर्यो भने त पाई रेडियन बाइ कति हुन्छ रे? 180 डिग्री हुन्छ है। अब हामीलाई x डिग्री हामीसँग छ हैन? त x डिग्री हामीसँग भएको हुनाले त देयरफोर x डिग्री इज इक्वल टु त के हुन्छ? मल्टिप्लाई गर्यो भने यहाँ कति हुन्छ? x इन्टु पाई रेडियन बाइ कति हुन्छ रे? 180 डिग्री भइहाल्छ है। 100 सरी डिग्री हुँदैन 180 हुन्छ है। यो 180 हुन्छ। अब चाहिँ यसलाई चाहिँ के गर्ने भने हामीले x डिग्री जहाँ छ त्यो चाहिँ x पाई रेडियन बाइ 180 त्यहाँ लेख्ने छौं। रेडियनमा यो पुरा रेडियनमा कन्भर्ट भइहाल्यो। सो देयरफोर y इज इक्वल टु के लेख्दै छु भने है cos x को प्लेसमा के लेख्छौं? पाई x बाइ 180 डिग्री 80 लेख डिग्री हैन 80 लेखिरहेको छु। दिस इज द इक्वेसन 1 भयो। यसलाई इक्वेसन 1 भनौं। अब त्यसपछि तिमी चाहिँ के गर यसलाई डेरिभेटिभ गर। डेरिभेटिभ गर्ने प्रोसेस त्यही त उही त हो। डिफरेन्शिएटिङ बोथ sides with respect to x we get है। अब x को रेस्पेक्टमा हामी डेरिभेटिभ गर्दाखेरि यसलाई के हुन्छ? त्यहाँ dy बाइ के हुन्छ रे? dx हुन्छ इज इक्वल टु अनि d लेख त्यसपछि cos लेख। cos को एंगलमा के छ? पाई x बाइ कति छ रे? 180 छ इज डिवाइडेड बाइ। अब हेर्ने यसको चाहिँ एंगलमा के छ त्यो त चाहियो नि। यहाँ त एंगलमा के छ रे? पाई x बाइ कति हो? 180 अनि इन्टु फेरि यहाँ चाहिँ के लेख्छौं? d पाई x बाइ यहाँ कति लेख्छौं? 180 लेख्छौं। अनि के को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेका छौं? x को रेस्पेक्टमा। त हेर्ने cos को डेरिभेटिभ तिमीहरुलाई सबैले थाहा भएको कुरा हो। यो चाहिँ माइनसमा हुन्छ, माइनस sin हुन्छ। माइनस कति हुन्छ रे? sin x हुन्छ। त यहाँ एंगलमा के छ? पाई x बाइ कति हो? 180 डिग्री सरी डिग्री मेरो हाइब्रिड भइसकेको छ के डिग्री लेख्ने। यो डिग्री ल अनि यहाँ चाहिँ कति? 180 ठीक छ। अनि त्यसपछि अनि हेर्ने यो पाई बाइ 180 जस्ताको त्यस्तै लेखिदिए। अब x को डेरिभेटिभ कति हुन्छ त? 1 हुन्छ है। अनि लेख्दियो यसरी हैन। अनि त्यसपछि हामीले चाहिँ के गर्यो भने यही नै चाहिँ हाम्रो चाहिँ यसलाई
अब एन्सरको फर्ममा लेख्दाखेरि यहाँनिर पाई बाई कति लेख्ने 80 लेखौं माइनस है अगाडि माइनस अनि त्यसपछि साइन कति हो भन्दाखेरि हामीले यो चाहिँ हेर्ने अब पाई बाई 180 हेर्ने है पाई बाई 180 मा तिमी हेर त यहाँनिर सुरुमा जब चाहिँ यहाँ मैले तिमीहरुलाई यहाँ चाहिँ यहाँ रातोले देखाइरहेको छु त्यहाँ हेर्नेले ध्यान दिने यहाँनिर यसमा यसको मतलब पाई रेडियन बाई 80 को ठाउँमा तिमी 1 डिग्री लेख्न सक्छौ डिग्रीमा कन्भर्ट गर्नु छ भने र त्यस्तै गरी यो साइन पाई बाई 80 जुन छ नि यसलाई यस्तो किन यस्तो लामो जाने यहाँनिर आऊ यो यसमा यो यसलाई हाइलाइट म गरिदिरहेको छु ल यहाँ यहाँ यसमा आऊ यसमा यो सरी यसमा यहाँ ध्यान दिने यसमा त यसमा चाहिँ तिमी देखिरहेको छौ कि x पाई रेडियनमा 180 छ भने त्यहाँ के लेख्न सकिन्छ x डिग्री लेख्न सकिन्छ त त्यही भएर यहाँनिर चाहिँ के भयो भने मैले यो पाई बाई माइनस पाई बाई 180 लेख्दिएँ अनि साइन जस्ताको त्यस्तै अनि फेरि यसलाई रिटर्निङ गर्ने पाई x बाई 180 भनेको के रहेछ त x डिग्री रहेछ त्यसलाई त्यही x डिग्री लेख्दिएँ यही चाहिँ के भयो एन्सर भइहाल्यो है यसरी नै क्वेशन नम्बर यो जुन लास्टमा हाम्रो क्वेशन नम्बर 10 हो यसलाई यसरी नै गर्ने हो अब यो 10 को जुन अर्को क्वेशन नम्बर जुन बी छ यो चाहिँ तिमीलाई चाहिँ के छ भने नि यो तिमीलाई चाहिँ प्रोडक्ट रुलको चाहिँ युज गरेर अनि बनाउनु पर्ने हुन्छ त्यो प्रोडक्ट रुलको चाहिँ तिमीले चाहिँ के गर्ने हो युज गरेर सोल्भ गर्ने हो अब यसमा नै तिमीलाई x डिग्री दिएको छ भने पहिला चाहिँ तिमीले चाहिँ के गर्ने चेन्ज गर्ने अहिले भर्खर हामीले चेन्ज गरे जस्तो सेम त्यसरी चेन्ज गरेर यसलाई सोल्भ गर्ने हो अनि त्यसपछि हाम्रो चाहिँ काम के हुन्छ फिनिश्ड हुन्छ है अब तिमीसँग म डिस्कसनको कुरा गर्छु